हेलो फ्रेंड्स, आज एप्लाइड डाइनामिक्सको सेकेन्ड क्लास जुन चाहिँ हामी स्टार्ट गर्न गइरहेछौँ रेटिलिनियर मोसन अफ पार्टिकल भनेर। अब यसमा फर्स्ट टपिक रहेछ पोजिसन भनेको के हो? भ्याक्टर क्यारेक्टराइज्ड बाई इट्स म्याग्निट्युड एन्ड डाइरेक्सन विथ रेफरेन्स टु एक्सिस इज टर्म एज पोजिसन। त्यस्तो भ्याक्टर जसको म्याग्निट्युड र डाइरेक्सन दुइटै छ र एक्सिसको रिफरेन्सबाट यदि लिएको छ भने त्यसलाई के भन्छ? हामी पोजिसन भन्छौँ। अब सपोज एउटा एक्सिस बनाऊँ, एक्स एक्सिस र वाइ एक्सिस, जसमा पिक्यू के हो? एउटा कर्व लाइन हो। र अब के गरौँ? एउटा लाइन ड्र गरौँ ओपी र ओक्यू फ्रम ओरिजिन, र एउटा नर्मल ड्र गरौँ पीदेखि क्यूसम्म। अब यदि ओपी को डाइरेक्सन चाहिँ थीटा हो र म्याग्निट्युड आर भ्याक्टर हो भने, र ओक्यू को म्याग्निट्युड डाइरेक्सन चाहिँ डेल थीटा हो ओपी को रेस्पेक्टमा भने त्यसको डाइरेक्सन डेल आर भ्याक्टर भयो। म्याग्निट्युड चाहिँ डेल आर भ्याक्टर भयो कसको? चाहिँ ओपी लाइनको। अनि त्यसपछि ओक्यूले के भन्छ? भ्याक्टर हामीले पढेको होला भ्याक्टर मेथडमा ओपी इज इक्वल टू भ्याक्टर मेथडमा पढ्नु भएको होला ओक्यू इज इक्वल टू ओपी प्लस पिक्यू भ्याक्टर। त्यो अनुसारले ओक्यू को चाहिँ म्याग्निट्युड हुन्छ आर भ्याक्टर प्लस डेल आर भ्याक्टर, जसले हामीलाई ओपी र ओक्यू को म्याग्निट्युड दियो। नेक्स्ट रहेछ हाम्रो भेलोसिटी। द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम इज टर्म एज भेलोसिटी। भेलोसिटी के हो? रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो विथ रेस्पेक्ट टु टाइम, जसलाई हामी v इज इक्वल टू dx बाई dt पनि लेख्छौँ। र भ्याक्टर क्वान्टिटीमा हामी v इज इक्वल टू dr भ्याक्टर बाई dt लेख्छौँ। सपोज एउटा एक्स एक्सिस र वाइ एक्सिसमा एक्सतिर लाग्ने भ्याक्टरलाई vx भन्यो भने वाइतिर लाग्ने भ्याक्टरलाई vy भन्यो, देन म्याग्निट्युड अफ भ्याक्टर इज इक्वल टू v लेख्न सकिन्छ र इज इक्वल टू रुट अन्डर vx स्क्वायर प्लस vy स्क्वायर, जुन चाहिँ पाइथागोरस थ्योरमबाट आएको छ। वेयर vx इज द भेलोसिटी एलोङ x कम्पोनेन्ट र vy इज इक्वल टू भेलोसिटी एलोङ y कम्पोनेन्ट हो। वाइतिर लाग्ने कम्पोनेन्टतिरको भेलोसिटी र एक्सतिर लाग्ने कम्पोनेन्टको भेलोसिटी हो। वेयर थीटा यदि र रिजल्टेन्ट भेलोसिटीको यदि एङ्गल एक्स एक्सिसबाट थीटा छ भने देन tan थीटा इज इक्वल टू vy बाई vx हुन्छ। अब एक्सेलरेसन। द रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम इज टर्म एज एक्सेलरेसन। एक्सेलरेसन के हो? रेट अफ चेन्ज अफ भेलोसिटी हो विथ रेस्पेक्ट टु टाइम, जसलाई हामी एक्सेलरेसनलाई ए इज इक्वल टू डिभी भ्याक्टर बाई डिटी लेख्न सकिन्छौँ। वेयर भी भ्याक्टर चाहिँ भ्याक्टरको टर्ममा भेलोसिटी लेखेको हो। सपोज गरौँ ax इज द एक्सेलरेसन एलोङ x कम्पोनेन्ट भयो भने एन्ड ay इज द एक्सेलरेसन एलोङ y कम्पोनेन्ट हो भने देन देयरफोर रिजल्टेन्ट एक्सेलरेसन, जसलाई म्याग्निट्युड अफ a इज इक्वल टू a इज इक्वल टू रुट अन्डर ax स्क्वायर प्लस ay स्क्वायरले रिप्रेजेन्ट गर्न सकिन्छ। वेयर एक्सेलरेसनको डाइरेक्सन चाहिँ हेर्नु भने डाइरेक्सन चाहियो भने tan थीटा इज इक्वल टू ay बाई ax ले दिन्छ। अब हाम्रो नेक्स्ट टपिक रहेछ डिटर्मिनेसन अफ मोसन अफ पार्टिकल्स। डिटर्मिनेसन अफ मोसन अफ पार्टिकल्स, जसमा के भनिन्छ? काइनेटिक्स इज युज टु प्रिडिक्ट द मोसन caused by the given force or to determine the force required to produce a given motion। काइनेटिक्स चाहिँ युज हुन्छ टु प्रिडिक्ट द मोसनलाई प्रिडिक्ट गर्नको लागि caused by the force। हामीले पढेको छौँ काइनेटिक्स चाहिँ फोर्सको कारणले यदि कुनै पार्टिकल्स मोसनमा हुन्छ त्यसलाई भन्छ हामी काइनेटिक्स। त्यही लेखेछ बाई द गिभन फोर्सको कारणले यदि मोसनमा आउने पार्टिकल्सको हामी के गर्छौँ? प्रिडिक्ट गर्छौँ। अर टु डिटरमाइन द फोर्स रिक्वायर्ड टु प्रड्युस अ गिभन मोसन। अरू के गर्छौँ? फोर्स चाहिँ डिटरमाइन गर्छौँ जुन चाहिँ मोसनमा ल्याउनको लागि, कुनै बडीलाई मोसनमा ल्याउनको लागि चाहिन्छ। वी नो द्याट मोसन अफ पार्टिकल इज सेड टु बी नोन। मोसन अफ पार्टिकल इज सेड टु बी नोन। कतिखेर मोसन अफ पार्टिकल थाहा हुन्छ? जतिखेर मोसन अफ पार्टिकल इज
when the position of particle is known for every value of time t, मोसन अफ पार्टिकल कतिखेर त्यतिखेर नोन हुन्छ जतिखेर हामीसित पोजिसन अफ पार्टिकल फर एभ्री भ्यालु अफ टाइम टी नोन हुन्छ। मोसन क्यान बी डिफाइन्ड बाई द रिलेसन बिट्विन एक्स एन्ड टी। मोसन चाहिँ रिलेसन बिट्विन डिस्टेन्स एन्ड टाइमको रिलेसन हो। अब हेरौँ, लेट अस कन्सिडर 3 कमन केसेस अफ मोसन। मोसनको 3वटा कमन केसेस हुन्छ जसमा यहाँ दिएछ वेयर एक्सेलेरेसन इज द फंक्शन अफ टाइम, अर्को चाहिँ हुन्छ हाम्रो एक्सेलेरेसन इज द फंक्शन अफ डिस्प्लेसमेन्ट, एन्ड थर्ड वान सी चाहिँ एक्सेलेरेसन अफ फंक्शन अफ भेलोसिटी भनेर हुन्छ। 3वटा केस। फर्स्ट केसमा हेरौँ, वेन एक्सेलेरेसन इज द फंक्शन अफ टाइम ए इज इक्वल टू फंक्शन अफ टी लेख्न सकिन्छ, जसलाई लेख्छौँ वी नो एक्सेलेरेसन भनेको डिभी बाई डिटी हुन्छ। अब यसलाई मल्टिप्लाई गरौँ भने डिभी इज इक्वल टू ए डिटी हुन्छ र वेयर ए हामीलाई दिएछ ए इज द फंक्शन अफ टाइम, त त्यसलाई हामीले के बुझ्छौँ डिभी इज इक्वल टू फंक्शन अफ टाइम इन्टु डिटी। अब यसलाई इन्टिग्रेटिङ गरिदिउँ, इन्टिग्रेटिङ गऱ्यो भने भ्यालोसिटी इनिसियल भ्यालोसिटी टु द फाइनल भ्यालोसिटीमा इन्टिग्रेसन गर्ने र टाइमलाई 0 टाइमदेखि लिएर टाइम टीसम्म इन्टिग्रेसन गर्ने गऱ्यो भने यसको इन्टिग्रेसन हुन्छ भी, यसको इन्टिग्रेसन गऱ्यो भने भी माथिमा भी र तलमा भी नट इज इक्वल टू इन्टिग्रेसन 0 टू टी फंक्शन टी इन्टु डिटी। यहाँ फंक्शन भएको कारणले यसको इन्टिग्रेसन हुँदैन, त्यसलाई हामीलाई यसलाई यतिकै छोड्नुपर्छ र भी को चाहिँ इन्टिग्रेसन हुन्छ भने भी माइनस भी नट इज इक्वल टू इन्टिग्रेसन अफ जी टू टी फंक्शन अफ टाइम इन्टु डिटी हुन्छ। यो हाम्रो एउटा इक्वेसन भयो, रिलेसन भयो वेन एक्सेलेरेसन इज द फंक्शन अफ टाइम। अर्को हेरौँ, वेन एक्सेलेरेसन इज द फंक्शन अफ डिस्प्लेसमेन्ट एक्स। हामीलाई थाहा छ एक्सेलेरेसन भनेको डिभी बाई डिटी हुन्छ र डिटी इज इक्वल टू डिभी बाई ए। अब यसलाई बाई क्रस मल्टिप्लिकेसन गर्नुभयो भने डिटी इज इक्वल टू डिभी बाई ए आउँछ, यसलाई इक्वेसन 1 मानौँ। अर्को रिलेसन हामीलाई के थाहा छ भने भ्यालोसिटी इज इक्वल टू डिस्टेन्स बाई टाइम ट्राभल हुन्छ, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टू टाइम भनेर। त्यही अब यसलाई पनि बाई क्रस मल्टिप्लिकेसन गर्नुभयो भने डिटी इज इक्वल टू डिभी बाई डिएक्स बाई भी हुन्छ। अब इक्वेसन 1 र 2 मा डिटी र डिटी सेम भएको कारणले इक्वेटिङ गर्नुभयो भने दुइटै इक्वल हुन्छ, यो डिभी बाई ए र डिएक्स बाई ए इक्वल हुन्छ। त्यही गरेको हामीले डिभी बाई ए इज इक्वल टू डिएक्स बाई ए। बाई क्रस मल्टिप्लिकेसनबाट भी डिभी इज इक्वल टू ए डिएक्स हुन्छ, वेयर हामीलाई थाहा छ ए इज द फंक्शन अफ डिस्प्लेसमेन्ट भनेर यो केसमा, त्यही कारणले एलाई रिप्लेस गरेर फंक्शन अफ डिस्प्लेसमेन्ट लेखेको हामीले। अब यसलाई इन्टिग्रेसन गरौँ। अब यहाँ भ्यालोसिटी भएको कारणले इनिसियल भ्यालोसिटी भी नटदेखि भी 0देखि लिएर भीसम्म गर्ने र डिस्प्लेसमेन्ट एक्स 0देखि लिएर एक्ससम्म डिस्प्लेसमेन्ट गऱ्यो भने हाम्रो यसको रिजल्टेन्ट भ्यालोसिटी यसको इन्टिग्रेसन गर्नुभयो भने भी इन्टु डिभी को इन्टिग्रेसन हुन्छ भी स्क्वायर बाई 2 र अप्परमा भी बाई भी र तलतिर भी नट हुन्छ इज इक्वल टू एक्स नट एक्स 0 टू एक्स इन्टिग्रेसन अफ एक्स 0 टू एक्स फंक्शन अफ एक्स इन्टु डिएक्स। यो चाहिँ फंक्शनको डिफ्रेन्स इन्टिग्रेसन गर्न सकिँदैन, त्यसलाई हामीले यतिकै लेखेको। अब यसको गर्नुभयो भने अप्पर लिमिट माइनस लोवर लिमिट गरेर भी स्क्वायर बाई 2 माइनस भी नट भी 0 स्क्वायर बाई 2, यसलाई भी नट पनि पढ्न सक्नुहुन्छ, भी नट बाई 2 होल स्क्वायर। अब यो हाम्रो थर्ड रिलेसन भयो कतिखेरको, वेन एक्सेलेरेसन इज द फंक्शन अफ डिस्प्लेसमेन्ट। अब अर्को हेरौँ, वेन एक्सेलेरेसन इज द फंक्शन अफ भ्यालोसिटी। यदि एक्सेलेरेसन फंक्शन अफ भ्यालोसिटी हो भने ए इज इक्वल टू एफ भी हुन्छ भने हामीलाई अर्को रिलेसन थाहा छ ए इज इक्वल टू डिभी बाई डिटी हुन्छ। अर्को यहाँ हेरौँ, ए इज इक्वल टू डिभी बाई डिएक्स बाई भी लेखेको हो मैले। अब यो हेरौँ डिएक्स बाई भी कसरी आयो, यहाँ सर्ट साइडमा लेखिदिएको मैले भी इज इक्वल टू डिएक्स बाई डिटी हुन्छ र डिटी इज इक्वल टू डिएक्स बाई भी जुन चाहिँ बाई क्रस मल्टिप्लिकेसनबाट आउँछ, त्यही भ्यालु हामीलाई डिटी को यहाँ चाहिँ पुट गरेको डिएक्स बाई भी। अब यसलाई चाहिँ सल्भ गर्नुभयो भने यो भी माथि जान्छ, अब माथि गएपछि यो रिलेसन हुन्छ ए इज इक्वल टू भी डिएक्स बाई भी डिभी बाई डिएक्स। अब क्रस मल्टिप्लिकेसन गरेपछि भी डिभी इज इक्वल टू ए डिएक्स हुन्छ। अब हामीलाई के थाहा छ एक्सेलेरेसन इज द फंक्शन अफ भ्यालोसिटी,
एक्सेलरेसन इज द फङ्सन अफ भेलोसिटी भएको कारणले ए को सट्टामा फङ्सन अफ भेलोसिटी लेखेको। अब यसलाई इन्टिग्रेटिङ गरौँ। अब भेलोसिटी भएको कारणले इनिसियल भेलोसिटी टु द फाइनल भेलोसिटी, इनिसियल भेलोसिटी v0 टु v र यहाँ फङ्सन अफ टाइम होइन, फङ्सन अफ भेलोसिटी हुनु पर्यो। यहाँ तपाईँ चाहिँ करेक्ट गर्नु होला। फङ्सन अफ भेलोसिटी विथ रेस्पेक्ट टु dx गऱ्यो भने, dx को रेस्पेक्टमा गऱ्यो भने हामीलाई इन्टिग्रेसन के को इनिसियल डिस्टेन्स टु फाइनल डिस्टेन्स x0 टु x सम्म गर्नुपर्छ। अब यसलाई इन्टिग्रेसन गर्नुभयो भने b² हुन्छ, जसको अप्पर लिमिट b र लोवर लिमिट v0 इज इक्वल टु इन्टिग्रेसन अफ x0 टु x, यहाँ चाहिँ fx को सट्टामा fv लेख्नु होला इन्टु dx। अब fv फङ्सन यहाँ चाहिँ अब इन्टिग्रेसन गर्नुभयो भने अन इन्टिग्रेटिङ v dv लाई इन्टिग्रेटिङ भयो त भेलोसिटी इनिसियल भेलोसिटी टु द फाइनल भेलोसिटी इज इक्वल टु यहाँ चाहिँ fx को सट्टामा fv लेख्नु होला, यो चाहिँ रङ मिस्टेक भएको छ, इन्टु dx। अब dx को रेस्पेक्टमा गऱ्यो भने यसको इनिसियल डिस्टेन्स बाई फाइनल डिस्टेन्स, इनिसियल डिस्टेन्स x0 टु x। अब यसलाई सल्भ इन्टिग्रेटिङ गर्नुभयो भने b²/2 हुन्छ, b dv को b र v को b²/2। यसको चाहिँ फर्मुला यहाँ चाहिँ लेखेको छु मैले, इन्टिग्रेसन अफ x dx इज इक्वल टु x⁻n+1 बाई n+1 भनेर हुन्छ। त्यही चाहिँ त्यसरी नै इन्टिग्रेसन गर्नु होला। अब फङ्सन अफ यहाँ पनि चाहिँ फङ्सन अफ भेलोसिटी हुन्छ इन्टु dx। अब फङ्सन अफ भेलोसिटीको इन्टिग्रेसन गर्न सकिँदैन, त्यसै लागि हामीलाई यहाँ फङ्सन अफ भेलोसिटी लेखेर नै यत्तिकै इन्टिग्रेसनमा राख्ने र यसको इन्टिग्रेसन गरेर b² माइनस v0² यो चाहिँ हाम्रो के हो, त्यतिखेरको कन्डिसन हो जतिखेर एक्सेलरेसन इज द फङ्सन अफ टाइम हुन्छ। अब नेक्स्ट हेरौँ हामी। अब नेक्स्ट हामी एउटा न्युमेरिकलमा जाउँ जुन यही बेसिसमा रिलेटेड छ। के भनेछ न्युमेरिकलले, द पोजिसन अफ पार्टिकल which moves along a straight line is defined by the relation। अब एउटा पोजिसन अफ पार्टिकल दिएछ जुन चाहिँ एउटा रिलेसनमा दिएछ x इज इक्वल टु t³ माइनस 6t² माइनस 15t प्लस 40 वेयर x इज एक्सप्रेस इन मिटर। x केमा छ, मिटरमा, भन्नाले यो डिस्प्लेसमेन्ट हो, डिस्टेन्स हो, t इन सेकेन्ड टाइम हो। अब के भनेछ निकाल्न, डिटरमाइन भनेछ टाइम एट विच भेलोसिटी विल बी 0। अब हेर्नु द पोजिसन, अर्को भनेछ द पोजिसन एन्ड डिस्टेन्स ट्राभल बाई अ पार्टिकल एट द टाइम। अर्को भनेछ द एक्सेलरेसन अफ अ पार्टिकल एट द टाइम। एन्ड फोर्थ वान छ द डिस्टेन्स ट्राभल बाई अ पार्टिकल फोर टाइम t इज इक्वल टु 4 सेकेन्ड टु t इज इक्वल टु 6 सेकेन्ड। अब एउटा फङ्सन हामीलाई दिइसकेछ x इज इक्वल टु d³ माइनस 6t² माइनस 15t प्लस 40 भनेर। अब फर्स्ट केसमा के भनेछ, द टाइम एट विच भेलोसिटी विल बी 0, कुन टाइममा चाहिँ भेलोसिटी 0 हुन्छ भनेर भनेछ। त भेलोसिटी 0 चाहिँ दिइसकेछ, तर कुन टाइममा, त्यो t टाइम चाहिँ फाइन्ड आउट गर्नु पर्यो। हामीलाई के थाहा छ, भेलोसिटीको रिलेसन थाहा छ, v इज इक्वल टु dx/dt। अब यहाँ हेर्नु x को ठाउँमा यहाँ चाहिँ x को फङ्सन हामीलाई दिएछ, त्यतिखेर इक्वेसनमा चाहिँ फङ्सन दिएको नभएको कारणले हामीले इन्टिग्रेसन चाहिँ छोडेको थिए केसहरूमा। अब यहाँ फङ्सन दिएपछि त डिफ्रेन्सिएसन गर्न, इन्टिग्रेसन गर्न सजिलो हुन्छ। अब x को भ्यालु चाहिँ पुट गरौँ यहाँ। अब यसलाई डिफ्रेन्सिएट गर्यो भने v जस्ता त्यस्तै आयो, t³ को इन्टिग्रेसन डिफ्रेन्सिएसन हुन्छ 3t को पावर 2 माइनस 6t² को 12t माइनस 15t को 15 र कन्स्ट्यान्ट को 0। अब यहाँ के दिएछ, फर्स्ट केसमा भनिने दिएछ भेलोसिटी 0 छ, भेलोसिटी 0 भयो भने 3t² माइनस 12t माइनस 15 इज इक्वल टु 0 हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्नु, तपाईँ सिम्प्लिफाई गरेर तपाईँको रिजल्ट आउँछ t इज इक्वल टु -5 र अर्को आउँछ भ्यालु 5। आइदर t 5 सेकेन्ड हुन्छ और t इज इक्वल टु -1 सेकेन्ड। अब हेर्नु यदि भेलोसिटी 0 को कन्डिसनमा नेगेटिभ टाइम त हुन सक्दैन, विच इज नट पोसिबल, देन त्यतिखेर के गरौँ हामीले, लेट सब t-1 लाई इग्नोर गरेर त्यसलाई त्यतिखेरको टाइम हामी सपोज गरौँ त्यो t भनेको 0 सेकेन्ड हो भनेर। अर्को केसमा भनेछ, यो चाहिँ हाम्रो फर्स्ट केसको सोलुसन भयो जसमा हामीले टाइम
-1 सेकेन्ड र 5 सेकेन्ड निकाले र 1 सेकेन्ड पोसिबल नभएको कारणले त्यसलाई हामी 0 सेकेन्ड माने। अर्को केसमा के भनेछ, द पोजिसन एन्ड डिस्टेन्स ट्राभल बाई द पार्टिकल एट द टाइम। पोजिसन एन्ड डिस्टेन्स भन्नाले हामीलाई डिस्टेन्स एक्स चाहिँ निकाल्नु पर्यो कतिखेर, जतिखेर एट द टाइम भनेको त्यतिखेर जुन हामीले टाइम निकालेको हो 5 सेकेन्ड र -1 सेकेन्डलाई 0 सेकेन्ड सपोज गरे, त्यतिखेरको हामीलाई के निकाल्नु छ, डिस्प्लेसमेन्ट। अब हेरौँ, एट भेलोसिटी 0 टी इज इक्वल टु 5 सेकेन्ड, जतिखेर हामीले माथिको एबभ अनुसारले टी यदि 5 सेकेन्ड छ भने x5 इज इक्वल टु टी को सट्टामा के गर्ने, हामीले 5 पुट गर्ने। त 5 क्यूब माइनस 6 इन्टु 5 स्क्वायर माइनस 15 इन्टु 5 प्लस 40 भनेर आउँछ, जुन चाहिँ -60 मिटर हुन्छ। अब अर्को हेरौँ, एट टी इज इक्वल टु 0 सेकेन्ड। अब एक्स को टी को ठाउँमा 0 पुट गर्नुभयो भने x0 इज इक्वल टु 40 मिटर आउँछ। अब प्र्याक्टिकली हेर्नुभयो भने 5 सेकेन्ड पछि -60 मिटर कसरी भयो, तर क्वेसन अनुसारले चाहिँ यही हुने हो। क्वेसन अनुसारले जुन दिएको छ भने त्यो चाहिँ त्यसको अनुसारले क्यालकुलेसन चाहिँ यही हुन्छ र 5 सेकेन्ड पछि डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ, -60 मिटर र टाइम 0 सेकेन्ड पछि डिस्प्लेसमेन्ट कति हुन्छ, 4 मिटर। अब यतिखेर कहिलेकाहीँ यसको ग्राफ पनि सोध्छ र यसमा के गरौँ, अब ग्राफ बनाऊँ। अब यसरी ग्राफ बनायो भने एउटा 5 सेकेन्डमा के भनेछ, -60 मिटर, त 5 सेकेन्डमा -60 मिटरदेखि लिएर 0 सेकेन्डमा सम्म 40 मिटरसम्म गल्छ। यो चाहिँ के हो, हाम्रो डिस्टेन्स ट्राभल हो। अब नेक्स्ट सी नम्बरको पोइन्टको लागि, सी नम्बरमा भनेछ द एक्सेलरेसन अफ अ पार्टिकल एट द्याट टाइम। अब के भनेछ, त्यो टाइम 0 सेकेन्ड र 5 सेकेन्डको टाइममा एक्सेलरेसन चाहिँ कति हुन्छ। अब हेरौँ, एक्सेलरेसन अफ अ पार्टिकल एट द्याट टाइम हामीलाई थाहा छ, भेलोसिटी इक्वल टु dx बाई dt हुन्छ। अब x को भ्यालु हामीलाई दिएको छ इक्वेसनमा टी क्यूब माइनस 6t स्क्वायर माइनस 15t प्लस 40 भनेर, त्यसलाई डिफ्रेन्सिएट गर्नुभयो भने यति चाहिँ आउँछ। अब अर्को रिलेसन हामीलाई के थाहा छ, एक्सेलरेसन इज इक्वल टु dv बाई dt भनेर, dv बाई dt। अब v हामीलाई यहाँ डिफ्रेन्सिएट गरेर निकालेकै छौँ। अब यो भ्यालु यहाँ पुट गर्यो भने हामीलाई एक्सेलरेसनको इक्वेसन आउँछ, जुन चाहिँ a इज इक्वल टु 60 माइनस 12 हुन्छ। अब एट टाइम t इज इक्वल टु 5 सेकेन्ड, टाइम यदि 5 सेकेन्ड भयो भने यहाँ यो इक्वेसन 60 माइनस 12 मा पुट गर्नु, t इज इक्वल टु 5 सेकेन्ड, त्यसले कति दिन्छ एक्सेलरेसन, 18 मिटर पर सेकेन्ड स्क्वायर। अर्को टाइम चाहिँ 0 सेकेन्ड रहेछ। अब 60 माइनस 12 मा टाइम 0 सेकेन्ड हाल्नुभयो भने एक्सेलरेसन कति हुन्छ, -12 मिटर पर सेकेन्ड स्क्वायर। नेक्स्ट क्वेसनमा के भनेछ, डी नम्बरमा, द डिस्टेन्स ट्राभल बाई द पार्टिकल फ्रम t इज इक्वल टु 4 सेकेन्ड टु t इज इक्वल टु 6 सेकेन्ड। अब t इज इक्वल टु 4 सेकेन्डदेखि लिएर t इज इक्वल टु 6 सेकेन्डमा डिस्टेन्स चाहिँ कति ट्राभल भयो। अब यसको लागि के गर्नुपर्छ, हामीलाई डाइरेक्ट चाहिँ t टाइम 4 सेकेन्डदेखि लिएर 6 सेकेन्डसम्म निकाल्न मिल्दैन। त्यसमा के गर्ने, हामीले एउटा सेकेन्डको एक सेकेन्डको चाहिँ डिस्टेन्स निकाल्नुपर्छ। त के गर्ने, हामीलाई फ्रम t इज इक्वल टु 4 सेकेन्ड टु t इज इक्वल टु 5 सेकेन्ड पहिला निकाल्ने, त्यसपछि के गर्ने, t इज इक्वल टु 5 सेकेन्ड टु t इज इक्वल टु 6 सेकेन्डको निकाल्ने। अब यो त पहिला हामी t इज इक्वल टु 4 सेकेन्ड टु t इज इक्वल टु 5 सेकेन्डको निकालौँ। यदि टाइम 4 सेकेन्ड भयो भने x4 इज इक्वल टु 4 क्यूब माइनस 6 इन्टु 4 स्क्वायर माइनस 15 इन्टु 4 प्लस 40 भनेर यो चाहिँ हाम्रो इक्वेसन आउँछ, जसमा t इज इक्वल टु 4 सेकेन्ड पुट गर्यो भने डिस्टेन्स चाहिँ कति आउँछ, -40 मिटर। र त्यही इक्वेसनमा यदि डिस्टेन्स चाहिँ 5 पुट गर्नुभयो भने 5 सेकेन्ड टाइम चाहिँ 5 सेकेन्ड पुट गर्नुभयो भने त्यतिखेरको डिस्टेन्स कति आउँछ, -60 मिटर। अब यो दुईटाको जुन डिफरेन्स हुन्छ त्यसले के दिन्छ, हामीलाई डिस्टेन्स दिन्छ कतिखेरको, 4 सेकेन्ड टु 5 सेकेन्डको बिचको डिस्टेन्स। अब x5 माइनस डिस्टेन्स ट्राभल चाहिँ x5 माइनस x4 इज इक्वल टु -60। अब यहाँ x4 के चाहिँ -52 हो, -52 अनि यहाँको माइनस त माइनस भएर +52 भयो, जसको रिजल्ट कति आउँछ, -8 मिटर। अब 4 टु 5 सेकेन्डको निकालिसके डिस्टेन्स ट्राभल। अब 5 टु 6 सेकेन्डको निकालौँ। त 5 टु 6 सेकेन्डको डिस्टेन्समा हामीलाई 5 को यहाँ निकालि नै सकेको, -60 मिटर। अब डिस्टेन्स 6 सेकेन्डको डिस्टेन्स कति हुन्छ,
6 यदि t को भ्यालु 6 पुट गर्नु हो भने तपाईलाई x6 -50 मिटर आउँछ। अब डिस्टेन्स ट्राभल भनेको 5 सेकेन्ड टु 6 सेकेन्डको भित्रमा कति भयो त x6 - x5 -50 प्लस 60 -10 हो, सरी -60 हो, अनि यो माइनस मिलेर प्लस भयो त प्लस 60 भन्नाले जम्मा 10 मिटर डिस्टेन्स ट्राभल भयो। अब यसको ग्राफ प्लोट गर्दाखेरि कति हुन्छ, हामीले 4 टु 5 सेकेन्डमा -8 मिटर ट्राभल भयो र 5 टु 6 सेकेन्डमा प्लस 10 मिटर ट्राभल भयो। यो चाहिँ हाम्रो के हो, टोटल डिस्टेन्स ट्राभल हो बिट्विन 4 सेकेन्ड एन्ड 6 सेकेन्ड। आजको लागि यति राखौँ। यदि तपाईलाई भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।